हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ आजको नयाँ लेक्चरमा। आज मैले पढाउन गएको छु तपाईहरुलाई म्याट्रिक्समा यो डिटर्मिनेन्ट भन्ने च्याप्टर। त्यसमा कोही एउटा प्रुफ डेट हेर्न छौँ हामीहरूले अहिले। सबभन्दा पहिला यो दिएको क्वेसनमा हामीले हेर्ने हो। हामीले एलएचएस लिने हो। एलएचएसमा के दिएछ हामीहरूलाई? एलएचएसमा जे दिएको छ त्यो हामीले पहिला सार्ने हो। a माइनस b माइनस c 2a त्यसपछि के दिएको रहेछ? 2b 2c त्यसपछि के दिएको रहेछ? b माइनस c माइनस a 2c 2b c माइनस a माइनस b। अब म्याट्रिक्सलाई सल्भ गर्न कोही एउटा सिम्पल टेक्निक भन्नुपर्दा रो र कोलुमलाई हामीले सकभर 1 बनाउन खोज्ने वा रो र कोलुमलाई 0 0 बनाउन खोज्ने। कुनै पनि रो र कोलुमलाई 0 0 बनाउन खोज्ने हो। 0 0 बनेन भने के बनाउन खोज्ने? 1 बनाउन खोज्ने हो। यति मात्र हाम्रो एप्रोच रहेको छ डिटर्मिनेन्ट भन्ने च्याप्टरमा। त हेरौँ हामीले यसलाई 1 कसरी बनाउन सक्छौं भनेर कुरा हेर्नु भने हामीले a प्लस b प्लस c चाहियो हैन। अब a प्लस b प्लस c भन्ने कुरा हामीले बाहिर झिक्नु पर्यो जसरी पनि। अब हेर त a प्लस b प्लस c कसरी आउँछ? हेर त यो c1 कोलममा c2 कोलम र c3 कोलम जोड्दियो भने आउँछ? आउँदैन। हेर त 2a प्लस a के भइहाल्छ? 3a भइहाल्छ प्लस यो a 5a भइहाल्छ। भनेको यो अपरेसनले कोलम अपरेसनले हुनु भएन हाम्रो, किनभने हामीले a प्लस b प्लस c चाहियो। त हामीले के गर्नु पर्यो? अब हेर त यो रो अपरेसन हेर्ने हो। रो अपरेसनमा के गर्ने? r1 इज इक्वल टु r1 प्लस r2 प्लस r3 जोडिदिने हो। हेर त के हुँदो रहेछ? हेर त यो जोडेपछि हामीलाई a माइनस b माइनस c प्लस 2b प्लस 2c त्यसपछि 2a प्लस b माइनस c माइनस a प्लस 2c त्यसपछि 2a प्लस 2b प्लस c माइनस a माइनस b यो भएन। त्यसपछि 2b 2c b माइनस c माइनस a 2c c माइनस a माइनस b 2b। अब हेर त यो भनेको के हो? a को a नै भइहाल्यो माइनस b प्लस 2b के हुन्छ? b भइहाल्यो माइनस c प्लस 2c भनेको c नै भइहाल्यो। यहाँ पनि के हुन्छ? 2a माइनस a के भइहाल्यो? a भइहाल्यो b को b नै भइहाल्यो माइनस c प्लस 2c भनेको के भइहाल्यो? c भइहाल्यो। त्यस्तै यहाँ पनि a प्लस b प्लस c भइहाल्यो। गरेर हेर्नु त्यतिकै हुन्छ। 2b b माइनस c माइनस a 2b 2c 2c c माइनस a माइनस b भनेको हामीले सबैमा के छ? a प्लस b a प्लस b a प्लस b प्लस c हैन। सबैमा a प्लस b प्लस c के छ? सेम कमन छ। भनेको हामीले के गर्ने? a प्लस b प्लस c r1 कोलमबाट हामीले झिकिहाल्ने बाहिर। a प्लस b प्लस c बाहिर निस्काइहालेपछि भित्र के बच्यो? 1 बच्यो 1 बच्यो 1 बच्यो हैन। यहाँ के भन्नु? 2b 2c b माइनस c माइनस a 2c 2b c माइनस a माइनस b। यति बुझिसकेपछि हामीले हेर्ने यहाँ त 1 हाम्रो अब्जेक्टिभ के थियो? डिटर्मिनेन्ट सल्भ गर्ने टेक्निक के छ? कुनै पनि रो र कोलमलाई इन्टायरली के गर्ने? 1 1 बनाउन खोज्ने वा त्यसमा कोही एलिमेन्टलाई के बनाउन खोज्ने? 0 बनाउन खोज्ने हो। त 1 1 त बनिसक्यो हाम्रो हैन। 1 1 त के भयो? बनिसक्यो। 1 1 त बनिसकेपछि अब हामीले के गर्ने हो? अब यो 1 लाई 0 बनाउने। कसरी 0 बनाउने? c1 कोलमलाई c2 कोलमबाट घटाइदिने अनि c2 कोलमलाई c3 कोलमबाट घटाइदिने। भनेको कुन अपरेसन गर्नुपर्छ? एप्लाई c1 इज इक्वल टु c1 माइनस c2 एन्ड c2 इज इक्वल टु c2 माइनस c3। हेर त के हुँदो रहेछ? a प्लस b प्लस c भयो। भित्र के बच्यो? यो 0 भइहाल्यो। 2b माइनस b माइनस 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 प्लस भइहाल्यो प्लस c प्लस a हैन। यो भनेको के होला? 2c माइनस 2c के भइहाल्यो? 0 भइहाल्यो।
त्यसपछि यो 1 - 1 0 भइहाल्यो। त्यसपछि बी माइनस सी माइनस ए, यो माइनस 2b घटाइदिने हैन, 2c यो के भन्छ माइनस सी प्लस ए प्लस बी, अनि 1 को 1 नै रहिहाल्यो, यो 2b को 2b नै रहिहाल्यो, सी माइनस ए माइनस बी भइहाल्यो। हेरिरहेछौ न तिमीहरू? हेरिरहेछौ, ल ठिक छ, डन। अब फर्दर हेर्नु पऱ्यो भने अब नेक्स्ट पेजमा हेर्ने हो हामीले। इज इक्वल टू ए प्लस बी प्लस सी हैन, हामीले के छ 0 0 1, यता के बच्छ हामीले यहाँ के छ, हामीले यहाँ के छ 2a माइनस बी प्लस सी प्लस ए भनेको के भन्छ बी, 2b बाट बी गयो भने के भन्छ बी बच्यो, अनि सी र ए, त्यो भनेको के भन्छ ए प्लस बी प्लस सी। यसमा पनि के भन्छ ए प्लस बी प्लस सी छ कि कति छ, बी बाट माइनस बी गयो, माइनस 2b गयो भने कति हुन्छ माइनस बी माइनस सी माइनस ए, भनेको यहाँ कति बच्ने भयो ए प्लस बी प्लस सी, यहाँ के भन्छ माइनस ए माइनस बी माइनस सी हैन। त्यही कुरा मैले यहाँ लेख्नु हुन्छ ए प्लस बी प्लस सी, यहाँ माइनस ए माइनस बी माइनस सी, अनि यहाँ बच्यो 2b, यहाँ 0, अनि यहाँ के बच्यो हेर त 2c माइनस सी भनेको के हो सी बच्यो, अनि ए प्लस बी भनेको के भ्याल्यु ए प्लस बी प्लस सी बच्यो, यहाँ ए प्लस बी प्लस सी, अनि यहाँ के बच्यो सी माइनस ए माइनस बी हैन। अनि फर्दर गयो भने ए प्लस बी प्लस सी। अबले यसलाई पोजिटिभ नेगेटिभ पोजिटिभ, अब भने फर्स्ट यो रुललाई लिएर हामीले एक्सपान्ड गर्यो भने के हुन्छ यो 0 टाइम्स हैन, 0 टाइम्स यसले त 0 बनाइदियो, यसले 0 टाइम्स यो फेरि यसले पनि 0 बनाइदियो, अब बच्यो 1, त 1 टाइम्स, अब हेर त कसरी खोल्छौँ यो 1 टाइम्स यसरी खोल्ने हो। अबले के भित्र के बच्यो ए प्लस बी प्लस सी, अझै के बच्यो माइनस ए माइनस बी माइनस सी, भित्र के बच्यो 0 ए प्लस बी प्लस सी भयो नि। अब हेर त के गर्छौँ हामीले, यो 2/2 डिटर्मिनेन्टलाई खोलिदिने, ए प्लस बी प्लस सी के हुन्छ ए प्लस बी प्लस सी को होल स्क्वायर माइनस 0 टाइम्स ए माइनस बी माइनस सी हैन, यो भनेको के होला ए प्लस बी प्लस सी टाइम्स ए प्लस बी प्लस सी को होल स्क्वायर, यो 0 टाइम्स यो 0 भइहाल्यो, भनेको ए प्लस बी प्लस सी को के भ्याल्यु होल क्यू, यो भनेको के हो आरएचएस। यतिकै प्रुभ गर्नु भने थियो, यो भनेको प्रुभ भइसक्यो हाम्रो हैन, यतिकै रहेछ हाम्रो। यति गर्न सक्यो भने हामीले 5 मार्क पाउँछौँ एक्जाममा, 5 मार्क जतिमा सोध्ने गर्ने गर्छ यो क्वेसन, इम्पोर्टेन्ट मध्ये नै छ यो क्वेसन।